एकदमै अत्यन्तै चर्चाको विषय पल्साको यो पूर्वपक्षको विषयमा चाहिँ अलिकति के हो यो भनाइ के रहेछ अलि त्यति थोरै हल्का हामीतिर होइन अब यस्तो छ अब दर्शकको चासो होला आफ्नो ठाउँमा होला तर अब यो विषय अदालतको चाहिँ पूर्वपक्षका लागि अदालतले मुद्दाको टुङ्गो लगाउनलाई अदालतले आफूलाई फाइल ग्रहण गरिसकेपछि मिसिल ग्रहण गरिसकेपछि उसको प्रमाण बुझ्ने कुनै पनि अभियोग लगाइसकेपछि त्यो अभियोगको इन्भेस्टिगेसन गरेर त्यसलाई कोर्टसम्म पुर्याउनु पर्ने राज्यको ड्युटी नै हुन्छ होइन। हामीले सारा मुद्दा गरेको परमादेश जारी गरिपाउँ भनेर चाहिँ तपाईँको चाहिँ इन्काउन्टर केसहरू बलात्कार केसहरू यी केसहरूमा जाहेरी दर्ता नभएका कारणले सर्वोच्च अदालतमा भनेर होइन मैले अघि नै तपाईँलाई भने अफताबको मुद्दामा पनि इभन तिनै कुरा न हुन् ती सारा अड्किएका छन्। अब त्यसलाई पुर्याउने चाहिँ राज्यको दायित्व हुन्छ होइन इन्भेस्टिगेसनले सही ठहरियो भने अब ठहरिएरै उसले चाहिँ अदालतमा पुर्यायो होला होइन त्यहाँको प्रहरी प्रशासनले। अब अदालतमा विचाराधीन भएको मुद्दाको विषयमा चाहिँ संसदमा त बोल्न पाइँदैन भने हामीले बाहिर बोल्ने भएर त्यहाँमाथि म पेसागत मर्यादा राखेरै बस्ने मान्छे हुँ। त्यो वकिलले चाहिँ तपाईँको अदालतमा विचाराधीन भएको मुद्दाको के आकलन गरेर नि भन्ने कुरा त्यो त्यति स्वाभाविक पनि हुन्न। हाम्रो आचार संहिताले नि त्यसलाई चाहिँ ट्रस्ट गर्दैन। फेरि कति महिनासम्म राख्न मिल्छ त्यो त मुद्दा फैसला नभएसम्म अनिश्चितकालीन भन्नु 1 वर्ष मुद्दा त फैसला भयो 1-2 वर्ष एउटा सर्टेन समयमा त मुद्दा फैसला भयो। अङ्ग पुगेपछि पाकेपछि त फल त अब झरिहाल्छ होइन। त्यो मुद्दाको अङ्ग पुगिसकेपछि बुझ्नुपर्ने प्रमाण अदालतले साँच्ची प्रमाण बुझ्छ कागजमा उल्लेखित मान्छेहरू बुझ्छ कतिपय घटनास्थल हेर्नु पऱ्यो भने अब त्यसमा बुझ्ला डक्टर बुझ्छ होइन सबै कुराहरू बुझ्छ। जस्तो पल्सालले भित्रैबाट अब प्रमाण जुटाउनु पर्ने देखियो त्यो सम्भव छ। अब यस्तो छ त्यस्तो प्रमाण जुटाउने भन्दा पनि अब जति आरोप लगाएको छ आरोप चाहिँ प्रमाणित गर्ने नेपालको कानुनले चाहिँ नेपाल सरकारले प्रमाणित गर्नुपर्ने हुन्छ। प्रतिवाद गर्ने चाहिँ प्रतिवादीको वकिलहरूले गर्छन् होइन होइन भने प्रतिवादीले आफूले स्टेटमेन्ट दिइसकेपछि 2 ठाउँमा बयान दिइसकेपछि उसको काम सकिन्छ। अब आरोपको खण्डन गर्ने काम चाहिँ सकिसक्यो होइन। अब चाहिँ त्योभन्दा पछाडिका प्रमाणहरू बटुल्ने अदालतको काम हो। त्यो अदालतले आफूले चाहिँ जे बुझ्नु पर्ने हो उसले आफूले खोज्छ। अब कसले पनि सरकारले पनि त्यहाँ छुँदैन कसले पनि छुँदैन होइन व्यक्तिले पनि छुँदैन प्रतिवादीले पनि छुँदैन सरकारले पनि त्यहाँ छुँदैन। अदालतले जे भन्छ त्यति मात्र हुन्छ त्यो मुद्दामा। प्रमाण पनि अदालतले भनेको प्रमाण मागेको भने दिने हो सरकारले पनि मागेको कुरा तपाईँको चाहिँ प्रतिवादीले पनि दिने हो। त्यसको मुद्दाको कार्यविधि चाहिँ त्यो हुन्छ। जुटाउन सकेनन् भन्ने पल्छ होइन त्यो अदालतले मागेका कुरा जुटाउने नजुटाउने भन्ने कुरै केही छैन त्यसमा त्यस्तो केही हुँदैन। त्यसको प्रमाणित गर्ने जिम्मा चाहिँ सरकारको हो। फेरि त्यो प्रतिवादी जो थुनिएको छ थुनिएको मान्छेले चाहिँ आफूलाई प्रमाणित गर्ने होइन त्यो चाहिँ सरकारले सरकारी पक्षबाट चाहिँ त्यसलाई प्रमाणित गर्ने। दर्शक महानुभावहरू वोइस नेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ र अहिले हामी विशेष गरेर नेपालको समसामयिक राजनीति त्यसै गरी न्यायको पक्षमा मानवाधिकारवादी सङ्गठनहरू र सँगसँगै र न्यायको पक्षमा निरन्तर अहोरात्र आवाज उठाउँदै आउनुभएका व्यक्तित्वसँग हामी विशेष गरेर आज कुराकानी गर्न गइरहेका छौँ र मानवाधिकार सङ्गठनका पूर्व अध्यक्ष पनि हुनुहुन्छ त्यसै गरी न्यायका लागि मानवाधिकार सङ्गठनका चाहिँ अहिले संयोजक हुनुहुन्छ र त्यसै गरी सुप्रिम कोर्टका अधिवक्ता इन्द्र आर्यालजी हुनुहुन्छ। इन्द्र सर तपाईँलाई कार्यक्रम स्वागत छ। धन्यवाद। र यो नेपालमा अब चुनाव पनि लाग्यो होइन र हामीले अलिकति म यहाँ तपाईँलाई चाहिँ ब्याक साइडतिर पनि लान चाहन्छु। 10 वर्षीय जनयुद्ध त्यो बेला घटेका घटनाहरू होलान् 62-63 को जनआन्दोलन भयो त्यसपछि मधेस आन्दोलन विभिन्न जात वर्गका आन्दोलनहरू पनि भए इन्द्र सर र हत्या हिंसा जसरी यो 2 दशकको बिचमा अलिकति बढ्दो क्रममा छ नेपाल जस्तो गरिब राष्ट्रमा होइन र न्यायका लागि विभिन्न सङ्गठनहरू विभिन्न संस्थाहरू राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै व्यक्तित्वहरू जो त्यो भित्र पनि छन् र उहाँहरू पक्षमै काम गर्छौँ भन्छन् गाउँ पनि छिर्छन् पीडितको समक्ष जान्छन् फुटेजहरू तयार गर्छन् त्यो देश बाहिर पुर्याउँछन् तर जुन न्याय पाउनुपर्ने हो पीडितहरूले पाउन सकिरहेका छैनन्। तपाईँ आजको दिनमा
यो जुन हामी लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा छौँ, पछिल्लो समयमा राजनीतिक व्यवस्था परिवर्तन भयो भनिरहेका छौँ, राजनीतिक दलका नेतृत्वहरूले आवाज उठाइरहेका छन्। साँच्चै के परिवर्तनको आभास भएको छ इन्द्रार्य छ? यस्तो छ, राजनीतिमा चाहिँ हाम्रा चित्र परिवर्तन भयो होइन, चरित्र चाहिँ परिवर्तन भएन, हुन सकेन। अनि सरकारहरू परिवर्तन हुँदै गए, कसको सरकार या कुन व्यवस्थाको सरकार भन्ने, तर त्यसको जुन शासकीय स्वरूप छ या सत्ता भन्छ कि होइन, राजकीय सत्ता, त्यो सत्ताको स्वभाव चाहिँ परिवर्तन भएन। अब चरित्र पनि परिवर्तन भएन, शासकीय स्वरूप पनि परिवर्तन भएन। स्वरूप परिवर्तन भएन, चरित्र परिवर्तन भएन भन्नुभयो होइन, तर जस्तो यहाँनिर हामीले एउटा कन्जर्भेटिभ माइन्ड, प्रोग्रेसिभ माइन्ड, एउटा त्यो दुईवटा अहिले तत्त्व हाबी पनि भइरहेका छन् होइन। हिजो प्रोग्रेसिभ भनिएकाहरू चाहिँ आज कन्जर्भेटिभ छन्, हिजो कन्जर्भेटिभ भनिएकाहरू आज प्रोग्रेसिभ छन्, यो गरिरहेछन्। अनि यो चाहिँ खासमा यो सानो भूगोलमा यो भित्र 2,92,00,000 हारारी होइन, अनुमानित त्यति जनसङ्ख्या छ। हामीले न्यायका लागि जुन अपराधहरू घटिरहेका छन्, जुन जति पनि तपाईँ ती आपराधिक कुराहरूको विषयमा वकालत गर्नुहुन्छ, पीडितको आवाज सुन्नुहुन्छ, तर त्यो ठ्याक्कै ठाउँमा पुगेर रोकिन्छ या त्यो फाइल खुल्दैन या के कारणले अड्किन्छ? यस्तो देख्छौँ हामी, किनभने हामीले तपाईँको 47 सालमा, त्यसपछि 63 सालमा, फेरि 72 सालमा होइन, यो भनौँ न, मेरो लाइफ एक्टिभ भइसक्दाखेरि 3टा संविधान हामीले बेहोऱ्यौँ, 3टा संविधान आइसक्यो। हजुर, राजनीतिक परिवर्तनमा प्रजातन्त्र भन्यौँ होइन, लोकतन्त्र भन्यौँ, गणतन्त्र भन्यौँ, ती सबै कुराहरू हामीले चाहिँ फटाफट परिवर्तन पनि गऱ्यौँ। तर हामीले के गर्यौँ भने हिंसालाई चाहिँ तपाईँको स्थापित गरिदियौँ। हामीले के गर्ने भयो भने कुनै पनि घटना काहीँ लुकाउनु छ, कुनै घटनामा जस्टिस दिनु छैन, न्याय दिनु छैन भनेदेखि त्यसलाई चाहिँ एउटा आयोग बनाउने, नियमित प्रक्रियाबाट हुने अनुसन्धान र त्यो अनुसन्धानको कारण बमोजिम हुने भ्यालुलाई के गर्ने भने त्यसलाई चाहिँ तपाईँको गुमराह बनाइदिने, त्यसलाई अल्मलाइदिने। अनि हामी के भन्छौँ भने एकदम आयोग गठन गरिहाल भन्छौँ होइन त, तपाईँ हामी पनि भन्छौँ कहिलेकाहीँ ठुलो घटनामा ल आयोग गठन गरेर भन्छौँ। अनि त्यो गरिदिने र त्यसपछि आयोगहरूका प्रतिवेदन कहिल्यै तपाईँको सार्वजनिक नहुने, अनि त्यो आयोगले गरेका सिफारिसहरूमा कसलाई कारबाही पनि नहुने है। त्यसले गर्दाखेरि चाहिँ भनौँ न, पञ्चायत सकिसकेपछिको आयोग थियो होइन। हजुर, अनि मल्लिका आयोग भयो, त्यसपछि गएर चाहिँ रायमाझी आयोग भयो होइन। आयोग त आयो नि त, यी ठुला ठुला आयोगहरू जो परिवर्तन पछाडि चाहिँ परिवर्तनका बेलामा या अघिल्ला सत्ताका बेलामा चाहिँ बदमासी गर्ने मान्छेहरू जो चाहिँ तपाईँको चाहिँ राज्यप्रति राष्ट्रपति इमान्दार थिएनन्, ती मान्छेहरूलाई कारबाही गरेको भए पछिल्लो राज्य सञ्चालन जसले गर्यो उनीहरूलाई नि के लाग्थ्यो भने भोलि मेरो दिन जाँदाखेरि मैले पनि हतखडी लाउनुपर्छ होइन, जो आज हुनुहुन्छ उहाँहरूलाई पनि के लाग्थ्यो भने एउटा चाहिँ भय हुन्थ्यो, कानुनको दण्डको भय हुन्थ्यो। जस्तो आयोगमै फाइलहरू सीमित रहे, त्यो आयोग गठन भयो, आयोगले इन्भेस्टिगेसन गर्यो, त्यो सक्यो कि तपाईँको। कसले रोक्यो बिचमा, को तत्त्वहरू हाबी भए? त्यो त तपाईँको हामीले सिनमा जसलाई देखेका छौँ हाबी त उनै हुने हो नि, अर्को त हुँदैन त। राज्य जसले चलाउँछ, देश जसले चलाउँछ, तपाईँ हाबी त उही हुन्छ, अर्को त हुँदैन। तपाईँ हामी कता खोज्न जाने, अर्को नदेखाएको चिज किन खोज्न जानु परेको छ, देखाएको चिज चाहिँ खोजौँ न होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अनि यसले बडो अब द्वन्द्व भयो, सशस्त्र द्वन्द्व भयो। द्वन्द्व भइसकेपछि द्वन्द्वमा तपाईँको चाहिँ द्वन्द्वमा असम्बन्धित व्यक्तिहरूलाई मारियो, काटियो होइन, तपाईँको अपाङ्ग बनाइयो, जो द्वन्द्वसँग सरकार राख्दैन, अपराधिक घटना घटाइयो होइन। त्यसपछि त्यतिखेरको द्वन्द्व र दुई पक्ष तपाईँको तिनलाई चाहिँ ती अपराधिक घटना घटाउने अपराधिक क्यारेक्टरका मान्छेहरूलाई जोगाउनलाई तपाईँको के गर्ने, दमरदुस लाग्यो फेरि है। अब त्यसले त आफूलाई पनि हानि गर्छ नि त। जस्तो सरकारको निकायमा काम गर्ने कुनै सुरक्षाकर्मी छ, कसैले गएर तपाईँको द्वन्द्वका आधारमा मान्छेलाई धम्काइ गरी चाहिँ लुटपाट पारेर कसलाई बलात्कार गर्यो, त्यो त तपाईँको सरकारलाई उसैलाई त्यसले चाहिँ झुक्यायो नि होइन। सरकारको नीति के त्यो मान्छेलाई बलात्कार गर्न पठाउनु थियो त, पक्कै छैन नि त होइन त। त्यतिखेरको द्वन्द्व तत्कालीन माओवादी, आजको हैसियतको माओवादी त होइन, तत्कालीन माओवादीले तपाईँको चाहिँ आफ्ना कार्यकर्ता, आफ्ना क्याडरहरू डेभलप गर्यो। अब क्याडरहरू डेभलप गरिसकेपछि त्यो क्याडरलाई चाहिँ राज्य सत्ता आफूले लिनका लागि, कब्जाका लागि चाहिँ जुन प्रयास गर्यो, त्यसमा गाउँमा तपाईँको 8 किलोमा झगडा परेको, बाख्राले मकै खाइदिएको कुरा झगडा परेको मान्छेलाई नि मारे होइन त। त्यो राज्य सत्ता कब्जाका लागि त्यो गाउँमा बाख्राले मकै खाइदिएको मान्छेलाई 8 किलो झगडा परेको मान्छेलाई मार्नु पर्थ्यो, पर्दैन थियो नि त होइन। त्यसको उद्देश्य त्यो हो त होइन नि त भने, त्यो नहुनु पर्थ्यो, तर हो रहेछ क्या अहिले देख्दाखेरि चाहिँ। अनि ती मान्छेहरू जसले चाहिँ तपाईँको
राजनैतिक शक्तिको आडमा र राज्य सत्ताको शक्तिको आडमा चाहिँ आफूलाई व्यक्तिगत बेनिफिट हुने गरी अपराधी कामहरू गरे या समूहलाई बेनिफिट हुने गरी अपराधी कामहरू गरे जो राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनले निषेध गरेको छ। ती कुराहरू गर्ने मान्छेहरूलाई, त्यो अपराध गर्ने मान्छेहरूलाई साँच्चीकै दण्डको भागीदार बनाएको भए आज तपाईँ हामीले यहाँसम्म आइपुग्दाखेरि जुन तपाईँको चाहिँ हिंसा स्थापित भइरहेछ समाजमा, दिनादिन हिंसा बढिरहेछ होइन, हिंसात्मक घटना त्यो पनि क्रूर हिंसाहरू बढिरहेछ, त्यो बढ्ने क्रम केही न केही हदमा घट्थ्यो हेर्नुहोस्। किनभने आत्मबल मनोबल कमजोर हुन्छ नि त, अपराधीको पनि त मनोबल त कमजोर हुन्छ नि त। तपाईँलाई चाहिँ कोही रक्सी खाएको मान्छे देख्नुभयो, अब त्यो तपाईँ कमजोर मान्छेको अगाडि पर्यो भने त्यो शेर जस्तो हुन्छ होइन। अनि भोलिपल्ट उसले भन्यो भने मेरो होसै थिएन भन्छ। अब तपाईँ बलियो मान्छे हुनुभयो र तपाईँको अगाडि बलियो मान्छे अगाडि पर्यो भने पिटा खान्छु भनेर फेरि त्यो के हुन्छ, बिरालो जस्तो हुन्छ होइन, उसले सब होस हवसमै हुन्छ। भनेको अपराधिक मनोबल भनेको त्यही हो। त्यो मनोबललाई चाहिँ बढावा दिने गरी, त्यसलाई संरक्षण हुने गरी, त्यसलाई स्थापित हुने गरी चाहिँ राज्य सत्ता सञ्चालन भएको छ। तपाईँलाई साँच्चीकै भनिदिउँ, यो देशमा तपाईँको चाहिँ राज्यका पहुँच भएका, राजनीतिसँग सम्बन्धित भएका ती कुराहरू, ती विषयका मुद्दा, ठुला ठुला इस्युहरू, ठुला ठुला इन्काउन्टरहरू, ठुला मुद्दाहरूको इन्भेस्टिगेसन नै हुँदैन होइन। तपाईँले रौतडको घटना हेर्नुहोस् होइन, कि अवतार बालनको हेर्दा पनि उहाँको घटनाको विषयमा 12 वर्ष सर्वोच्च अदालतमा मुद्दा चलेपछि बल्ल बल्ल तपाईँको बाध्य भएर चलाएको थियो होइन, कसैले चाहिँ चाहेर गरे होइन। हजुर, रौतड गौर घटनाकै कुरा हेर्नु, 27 जना मान्छे मरेको थिए, कसले इन्भेस्टिगेसन गर्यो, कहीँ हेर्छ कसैले? त्यो त द्वन्द्व पनि होइन, द्वन्द्वभन्दा पछाडि छ। जस्तो पछिल्लो समयमा इन्द्र सर होइन हत्या हिंसा बढ्दो क्रममा छ, जस्तो पूर्वकैको चाहिँ पहिल्यै बढ्यो, त्यसलाई स्थापित गर्ने काम हामीले गऱ्यौँ होइन। किनभने त्यसका दोषीहरूलाई सजाय नगरी स्थापित गऱ्यौँ, त्यसलाई मान्यता स्थापित गऱ्यौँ क्या, हिंसाको मान्यता स्थापित गऱ्यौँ। हिंसाका कारणबाट पनि राज्य सत्ता प्राप्त हुन्छ एउटा हामीले चाहिँ दियौँ, सन्देश दियौँ, हिंसाले प्राप्त हुन्छ। त्यस गरी हिंसात्मक भाषा प्रयोग गऱ्यो भने मान्छे डराउँछ होइन। जस्तो अस्ति तपाईँको एकजना उसले गायकले चाहिँ के प्रकाश सपुतले एउटा गीत गाए उनले होइन, पीर गीत गाए। अनि उनले गीत गाइसकेपछि उनको आफ्नो भिजुअलमा त्यो गायक हो, साहित्यकार हो, उसले तपाईँको चाहिँ आफ्नो कल्पना गर्न सक्छ, को तपाईँको प्रोसिक्युसनमा लाग्न सक्छ, जो पनि लाग्न सक्छ प्रोसिक्युसनमा, समस्या पर्छ को लाग्दैन होइन। त्यो उसको कल्पनाभित्र त्यो सम्पादक गर्नुपर्ने स्थिति आयो त, माओवादी केन्द्रबाट दबाब आयो। हिंसालाई हामीले स्थापित गऱ्यौँ। अघिल्लो पटक तपाईँको चाहिँ पशुपति शर्मालाई त्यही हालत बनाइयो भनेपछि त्यो तपाईँको कल्पनाशील क्षमता, कसैले कथा लेख्यो, अब कथामा लेखेको कुरो समाजमा हुबहु बनाइदिनु पर्छ त, उसले ठेक्का लिएको छ र कल्पना गर्छ नि उसले होइन। जब कल्पना गर्छ त्यस पछाडि हुन्छ भनेको जसले पनि तपाईँको चाहिँ नेपालमा के त्यसले उसले सम्पादन गरिदिने बित्तिकै अब यहाँ प्रोसिक्युसन गर्नेहरू हटे त, सकियो त, त्यसको दुःख पीडा सब सकियो त, होइन नि त होइन। प्रकाश सपुतजीले पहिला जुन क्रिएसन गर्नुभयो त्यो जायज थियो, ठिक थियो, कल्पना अनि त्यो पछि उहाँलाई बेठिक महसुस भएर हटाउनु भयो नि त इन्द्र आर्य। त्योसँग हामीलाई मतलब भएन। एउटा साहित्यकारले जुन कल्पना गर्छ त्यो एक्चुअल हुन पनि सक्छ, नहुन पनि सक्छ, तर यो समाजमा प्रोसिक्युसन चाहिँ छ होइन, यो समाजमा छ। उनले जुन पुल देखाएको थिए त्यो आफ्नो भिडियोमा, त्यो पुलमा गएर आज पनि हेर्दा हुन्छ, कतिजना लाइन लाएर बसेका हुन्छन्, गएर हेरे हुन्छ, तपाईँले पनि गएर हुन्छ होइन। त्यो रियालिटी थियो, रियालिटी किन पचाउन सकिएन त नेपालमा? कस्तो सत्य कसले पचाउँछ? तपाईँ चोर हो अनि तपाईँलाई चोर भनिदिएपछि तपाईँले पचाउनुहुन्छ त? तपाईँ सत्यलाई चोर भनिदियो भने तपाईँ हार्नुहुन्छ नि, म चोर होइन मलाई के मतलब भन्नुहुन्छ नि, तपाईँ चोर हो। अब चोरलाई चोर भनेपछि कहाँ पचाउँछ? पचाउँदैन नि त। त्यस कारण तपाईँलाई सत्य भनिदियो मान्छेलाई चोर भन्यो भने चाहिँ तपाईँ हार्नुहुन्छ, किनभने म चोर होइन, नभएकोलाई यसले भन्यो। मैले त्यहाँनिर कहाँनिर जोड्न खोजेँ हिंसालाई, हिंसालाई मान्यता दियो क्या समाजले। अब तिनलाई तपाईँको चाहिँ यो के अनेर सबि क्रान्तिकारीको अध्यक्ष हजुर के सिंह पञ्चास उनले चाहिँ तपाईँको चाहिँ के अरे खुलेआम धम्की दिइन् कि बाबरे कानुन छ, प्रहरी प्रशासन छ, सरकार छ, उनको द्वन्द्व पनि होइन यो, उनको द्वन्द्वै भएको बेलामा पनि त्यो धम्की चाहिँ गलत हो हामीले भन्छौँ होइन। मलाई हामीलाई कसैले धम्की दिन्छ भनेर हामी चुप लाग्छौँ, लाग्दैनौँ नि त होइन। यो सारा कुरा संयन्त्र छ। एउटा गायकले एउटा गीत देखायो, त्यस पछाडि उसले त्यहाँ भिजुअल देखायो भनेर एउटा विद्यार्थी, फेरि विद्यार्थी भनेको हामीले त हतियार उठाउनु त जानेको थिएनौँ, विद्यार्थी भनेको त कलम लिने पढ्ने मान्छे भन्थ्यौँ होइन। एउटा विद्यार्थी के भन्छ, तँलाई ठिक गर्छु, मार्छु, काट्छु, तल आउँछु भनेर धम्की दिन्छ भनेपछि हामीले त्यसलाई तपाईँको चाहिँ के गर्यौँ, अपराधलाई स्थापित गरिदिउँ। त्यसका विरुद्धमा नेपाल सरकारले पनि सुन्यो, नेपाल प्रहरीले पनि सुन्यो, सबले सुने नि त्यो कुरा, गृह मन्त्रालयले पनि सुन्यो, पुलिस हेडक्वार्टरले सुन्यो, उनले धम्की दिएको मिडियामा दिइन्। त्यो धम्की दिएको कुराका विरुद्धमा ल सम्बन्धित मान्छे चाहिँ पीडित जसलाई धम्की दिइन्
त्यो तपाईँको चाहिँ पीडित मान्छे उनले आफूले त के चाहिँ गर्न सक्दैन धम्की दिने दिन त अहिले त तपाईँको चाहिँ उही के भन्छ बाघको छाला ओढाएर स्याल न हो। अध्यक्ष प्रचण्डज्यूले उत्तेजित नहुनुहोस् भनेर एउटा कार्यकर्तालाई नेता यसो भोट राजनीति गर्नुभयो। राजनीतिमा त तपाईँको के हुन्छ भने तपाईँलाई माया गर्दा गर्दै छोरी धरिदिने हो। जस्तो इन्ज सर एउटा किसिमको होइन होइन अध्यक्ष प्रचण्डज्यूले पञ्चायत सिंहले तपाईँले भन्नुभयो अखिल क्रान्तिकारीको अध्यक्ष हुनुहुन्छ, उहाँले यो विषयमा धम्की दिनुभयो, हटाउन दबाब दिनुभयो भन्नुभयो होइन। प्रचण्डज्यूले पछिल्लो ओके उत्तेजित नहुनुहोस् भन्ने कुरो पनि आयो। आउँदै पनि चाहिँ जुन प्रकाश सपुज्यूले जुन गीत हटाउनु पर्ने त्यो हटाउने भन्दा पनि सम्पादन गर्नुपर्ने त्यो दृश्य देखियो, त्यसमा चाहिँ कानुनको नजरमा यसलाई कसरी हेर्नुहुन्छ? यस्तो छ, कसले के बोल्यो या प्रचण्डले के भने भन्ने कुरासँग मलाई म त्यहाँभित्र पस्दिनँ। म कहाँनिर पस्छु भनेदेखि एउटा व्यक्ति एउटा नागरिकलाई कुनै पनि अवस्थामा धम्की दिन पाइन्न, यति मैले जानेको। कसले दियो धम्की दिन पाइन्न, त्रास देखाउन पाइँदैन अनावश्यक। उसले कुनै अपराध गरेका छैन भने कानुन त उसले अपराध गरेका छैन भने कानुन त अपराध गर्यो भने कानुन बमोजिम कारवाही गर्ने हो होइन। मुद्दा हाल्यो भने त यसले गलत गर्यो भनेर मुद्दा हाल्न त पाइन्छ, हालेकै छन्। होइन भनेदेखि व्यक्तिलाई धम्की दिनु भनेको के हो भने हिंसालाई स्थापित गरिदियो, हिंसालाई बढावा दिने हो। यी तपाईँले अघि जुन कुरा सुरुमा उठाउँदै हुनुहुन्थ्यो त्यो उठाएको कुराको उत्तर के हो भने यही हो। किन भयो त देशमा भन्दा हामीले हिंसालाई स्थापित गरेका छौँ। सरकार पनि कानमा तेल हालेर बस्छ होइन त। राजनीतिक दलहरू के गर्छ, मार्छु काट्छु तँलाई भ्याउँछु सक्छु भनेर तपाईँको चाहिँ एउटा कुरो, पाडो खानेले बाछो खाँदैन, खान्छ नि। पाडो खाने बाघले बाछोलाई छोडेर हिँड्छ र छोड्दैन। आज गीतमा देखायो भनेर धम्क्याउँछ, भोलि भोट दिएन भनेर धम्क्याउँछ, पर्सि पैसा दिएन भनेर धम्क्याउँछ, धम्क्याएकै हो होइन। पर्सि इन्द्र सर तपाईँ कानुन दिएन भनेर धम्क्याउँछ। अन्तर्राष्ट्रिय कानुनको एउटा विज्ञ पनि हुनु छ होइन। लामो समयदेखि नेपालका हरेक आपराधिक घटनाहरू त्यसलाई नजिरबाट तपाईँले निहाल्दै आउनु पनि भएको छ, बहस पनि गर्नुभएको छ, सुप्रिम कोर्टमा आयो। यो एकदमै अत्यन्तै चर्चाको विषय पल्साको यो पूर्वपक्षको विषयमा छ। अलिकति के हो यो भनाइ के रहेछ? अलि त्यति थोरै हल्का हामीतिर होइन। अब यस्तो छ, अब दर्शकको चासो होला आफ्नो ठाउँमा होला, तर अब यो विषय अदालतको चाहिँ पूर्वपक्षका लागि अदालतले मुद्दाको टुङ्गो लगाउनलाई अदालतले आफूलाई फाइल ग्रहण गरिसकेपछि, मिसिल ग्रहण गरिसकेपछि उसको प्रमाण बुझ्ने, कुनै पनि अभियोग लगाइसकेपछि त्यो अभियोगको इन्भेस्टिगेसन गरेर त्यसलाई कोर्टसम्म पुर्याउनु पर्ने राज्यको ड्युटी नै हुन्छ होइन। हामीले सारा मुद्दा गरेको परमादेश जारी गरिपाउँ भनेर चाहिँ तपाईँको चाहिँ इन्काउन्टर केसहरू, बलात्कार केसहरू, यी केसहरूमा जाहेरी दर्ता नभएका कारणले सर्वोच्च अदालतमा भनेर होइन। मैले अघि नै तपाईँलाई भने अफ्ताबको मुद्दामा पनि इभन तिनै कुरा नै हुन्, ती सारा अड्किएका छन्। अब त्यसलाई पुर्याउने चाहिँ राज्यको दायित्व हुन्छ होइन। इन्भेस्टिगेसनले सही ठहरियो भने अब ठहरिएरै उसले चाहिँ अदालतमा पुर्यायो होला होइन, त्यहाँको प्रहरी प्रशासनले। अब अदालतमा विचाराधीन भएको मुद्दाको विषयमा चाहिँ संसदमा त बोल्न पाइँदैन भने हामीले बाहिर बोल्ने भएन। त्यहाँमाथि म पेसागत मर्यादा राखेरै बस्ने मान्छे हुँ। त्यो वकिलले चाहिँ तपाईँको अदालतमा विचाराधीन भएको मुद्दाको के आकलन गरेर नि भन्ने कुरा त्यो त्यति स्वाभाविक पनि हुन्न। हाम्रो आचार संहिताले पनि त्यसलाई चाहिँ ट्रस्ट गर्दैन। फेरि कति महिनासम्म राख्न मिल्छ त्यो त मुद्दा फैसला नभएसम्म, अनिश्चितकालीन भन्नु 1 वर्ष मुद्दा त फैसला भयो, 1-2 वर्ष एउटा सर्टेन समयमा त मुद्दा फैसला भयो। अङ्ग पुगेपछि पाकेपछि त फल त अब झरिहाल्छ होइन। त्यो मुद्दाको अङ्ग पुगिसकेपछि बुझ्नुपर्ने प्रमाण अदालतले साँच्ची प्रमाण बुझ्छ, कागजमा उल्लेखित मान्छेहरू बुझ्छ, कतिपय घटनास्थल हेर्नु पऱ्यो भने अब त्यसमा बुझ्ला, डक्टर बुझ्छ होइन, सबै कुराहरू बुझ्छ। जस्तो पल्सालले भित्रैबाट अब प्रमाण जुटाउनु पर्ने देखियो, त्यो सम्भव छ? अब यस्तो छ, त्यस्तो प्रमाण जुटाउने भन्दा पनि अब जति आरोप लगाएको छ, आरोप चाहिँ प्रमाणित गर्ने नेपालको कानुनले चाहिँ नेपाल सरकारले प्रमाणित गर्नुपर्ने हुन्छ। प्रतिवाद गर्ने चाहिँ प्रतिवादीको वकिलहरूले गर्छन् होइन। होइन भने प्रतिवादीले आफूले स्टेटमेन्ट दिइसकेपछि, 2 ठाउँमा बयान दिइसकेपछि उसको काम सकिन्छ। अब आरोपको खण्डन गर्ने काम चाहिँ सकिसक्यो होइन। अब चाहिँ त्योभन्दा पछाडिका प्रमाणहरू बटुल्ने अदालतको काम हो। त्यो अदालतले आफूले चाहिँ जे बुझ्नु पर्ने हो उसले आफूले खोज्छ। अब कसले पनि, सरकारले पनि त्यहाँ छुँदैन, कसले पनि छुँदैन होइन। व्यक्तिले पनि छुँदैन, प्रतिवादीले पनि छुँदैन, सरकारले पनि त्यहाँ छुँदैन। अदालतले जे भन्छ त्यति मात्र हुन्छ त्यो मुद्दामा। प्रमाण पनि अदालतले भनेको प्रमाण मागेको भने दिने हो, सरकारले पनि मागेको कुरा तपाईँको चाहिँ प्रतिवादीले पनि दिने हो। त्यसको मुद्दाको कार्यविधि चाहिँ त्यो हुन्छ। जुटाउन सकेनन् भन्ने पल्छ होइन, त्यो अदालतले मागेका कुरा जुटाउने नजुटाउने भन्ने कुरै केही छैन त्यसमा, त्यस्तो केही हुँदैन। त्यसको प्रमाणित गर्ने जिम्मा चाहिँ सरकारको हो। फेरि
त्यो प्रतिवादी जो थुनिएको छ थुनिएको मान्छेले चाहिँ आफूलाई प्रमाणित गर्ने होइन, त्यो चाहिँ सरकारले सरकारी पक्षबाट चाहिँ त्यसलाई प्रमाणित गर्ने। जस्तो अब दर्शक महानुभाव हामी इन्टरनेसनल डिस्कसमा छौँ, हामीसँग कानुन विज्ञ र त्यसै गरी सुप्रिम कोर्टका चाहिँ अधिवक्ता र न्यायका लागि मानव अधिकार सङ्गठनका संयोजक इन्द्र आर्यालजी हुनुहुन्छ। इन्द्र सर, अब यो चुनाव पनि लाग्यो, स्थानीय तहको चुनाव वैशाख 30 को लागि तय भएको छ। योभन्दा अगाडि वाइट बडी काण्ड जस्तो अब निर्मला हत्याकाण्ड होइन, र त्यसै गरी अब विभिन्न तपाईँका विभिन्न काण्डहरू छन्, भ्रष्टाचारका फाइलहरू, यो सबै कुराहरू छन्। यसलाई जनताको माझमा राजनीतिक दलका नेतृत्वहरू गएका छन्। अब नेताले चाहिँ अब जुन कस्तो तरिकाले त्यहाँ अब प्रस्तुत गर्ने उनीहरूको जीवनको कुरा होला, तर खासमा भन्नुपर्दा तपाईँ पनि यो जनताको हक अधिकारको लागि उनीहरूको आवाजलाई बोल्दै आउनुभएको पात्र भएकोले पनि अब जनता कसरी प्रस्तुत हुनु पर्दछ त? यस्तो छ, अब उम्मेदवारहरूसँग यो स्थानीय तहको चाहिँ निर्वाचन हो, त्यस कारणले कतिपय हामीले उठाएका ठुला कुराहरू यहाँ एडजस्ट नहुन पनि सक्छन्। फेरि अब भूगोलका हिसाबले चाहिँ त्यही भूगोलमा ती घटनाहरू भएका नै हुन्छन्। जस्तो कञ्चनपुरको घटनामा पनि मेयरकै नाम आयो होइन, त्यसपछि सर्लाहीको कुमार पौडेलको घटना पनि मेयरकै नाम आयो होइन त। अब त्यस पछाडि अरू कुराहरूमा पनि कतिपय ठाउँहरूमा काहीँ तपाईँको चाहिँ मेयर स्वयंले व्यक्तिलाई बौसी भनेर चाहिँ उसमा कैलालीमा है के प्रसाद अरे चौधरी होइन, उहाँको नाम आयो है। त्यस कारण स्थानीय तहका प्रतिनिधिहरू पर्याप्त रूपमा विवादास्पद भए यो 5 वर्षमा। अनि आर्थिक कुरामा उहाँहरूको विषयमा गम्भीर प्रश्न उठ्यो। हामीले पहिला तपाईँको चाहिँ गाउँपालिका नगरपालिका हुँदाखेरि चाहिँ स्थानीय तहमा घुसखानी चलन थिएन। जतिखेर तपाईँको जनप्रतिनिधि भएनन् र कर्मचारी मात्र बसे, कर्मचारी भएपछि त्यो चाहिँ स्थानीय व्यक्ति नहुने रहेछ। अनि स्थानीय तहमा स्थानीय निकायमा घुसखानी चलन आयो त्यसपछि, किन कर्मचारी त्यहाँको त होइन है। उता स्याङ्जाको मान्छे उता ओखलढुङ्गा गएको छ, उसले नखाएर खाएर हिँड्छ, सकिहाल्यो। ओखलढुङ्गाको मान्छे स्याङ्जा पुगेको छ, उसले नै खाएर हिँड्छ होइन त। त्यो हिसाबले चाहिँ अनि जनप्रतिनिधिहरू आइसकेपछि मलाई चाहिँ के आशंका थियो भने हामीले त्यतिखेरको म मानव अधिकार सङ्गठनमा हुँदाखेरि 50 भन्दा धेरैवटा जिल्लामा चाहिँ प्री अब्जर्भेसनका लागि गयौँ। निर्वाचनको तयारी, निर्वाचनको खर्च होइन, त्यो हामीले प्रतिवेदन दिएका छौँ निर्वाचन आयोगलाई। ती कुराहरू सबै हेर्दाखेरि र अनि एउटा चाहिँ जनप्रतिनिधिहरूको एउटा आक्रोश स्पिरिट हेर्दाखेरि चाहिँ धेरै ठाउँमा जनप्रतिनिधि र कर्मचारीको विवाद हुन्छ भन्ने मलाई लागेको थियो र मैले कति ठाउँमा भने पनि थिएँ यही हैसियतले चाहिँ तपाईँहरूको विवाद हुन्छ भन्ने। तर जुन लेभलमा विवाद हुन्छ भन्ने हामीलाई लागेको थियो त्यो लेभलमा विवाद भएन, 1-2 ठाउँमा बाहेक विवाद भएन। त्यसको कारण चाहिँ के हो भनेदेखि तपाईँको त्यो चाहिँ काले मिलेर खाउँ भाले होइन, भाले खाने बेला त काले कुकुर। केन्द्रमा जति चुनावमा चाहिँ तपाईँको जनताले निर्वाचित गराइदिन्छन्, केन्द्रमा पुर्याउँछन्, पार्लियामेन्टमा पुगिसकेपछि त्यहाँ मिलिजुली तरिकाले स्थानीय तहमा पनि त्यो थियो त्यो रिपिट जस्तो अब भ्रष्टाचार नहुनु पर्थ्यो, किनभने त्यही टोलको मान्छे हो, त्यही गाउँको मान्छे हो, त्यही ठाउँको मान्छे हो, त्यसलाई त लाल लाग्नु पर्ने नि त। हिजो तपाईँको चाहिँ लहर हिँडिरहेको मान्छे आज पैसा कमाएर ठुलो कुरा गर्दा भनेको नेपाली समाजमा मैले अघि नै भने नि हिंसालाई, अपराधलाई, भ्रष्टाचारलाई हामीले स्थापित गरिसक्यो, त्यसबाट लाज लाग्दो रहेछ कि। हिजो तपाईँको चाहिँ वडा अध्यक्ष हुनुभन्दा अगाडि उसको हैसियत कहाँ पुग्यो, वडा अध्यक्ष भएपछि उसको हैसियत कहाँ गयो होइन। गाउँमा ऊ ठाँट भएर वडा अध्यक्ष भएपछि घर बनायो भनेर हिँड्छ कि, ढुक्कले हिँड्छ हेर्नुहोस् होइन। भनिसकेपछि हामीले गरेको अहिलेको परिवर्तनमा चाहिँ के गरेछौँ भनेदेखि हिंसालाई बढायौँ, स्थापित गऱ्यौँ, भ्रष्टाचारलाई स्थापित गऱ्यौँ, त्यसमा लाज नलाग्ने भयो होइन, अपराधलाई स्थापित गऱ्यौँ होइन, धम्कीलाई स्थापित गऱ्यौँ। नियन्त्रण गर्ने हामीसँग अख्तियार अनुसन्धान आयोगहरू, विभिन्न चाहिँ संस्थाहरू, प्रहरी सङ्गठनहरू सबै यस्तो छ। प्रहरी पनि छ, सरदारी गर्न जनता प्रहरी पनि छ, अख्तियार पनि छ, अरू सारा निकाय छ। यति धेरै निकाय छ नेपालमा, यो केही हुनै हुँदैन यति थोरै मान्छे। यो चेन भत्काउन के गर्नु पर्यो इन्द्र? अब जहिलेसम्म अभाव दबाव र प्रभावले काम गरिरहन्छ देशमा, अभाव तपाईँसँग अभाव छ, थोरै लोभ देखाइदिएपछि तपाईँ लोभिनुहुन्छ, तपाईँलाई कमजोर हुनुहुन्छ, सत्ताको दबाब होला होइन, बन्दुकको दबाब होला, धम्कीको दबाब होला, दबावले काम गर्छ। त्यसपछि तपाईँको पदीय प्रभावले काम गर्छ। त्यो दिनसम्म तपाईँको चाहिँ यो चेन भत्किन्न। जुन दिनसम्म अभाव दबाव र प्रभावले काम गर्न छोड्ने स्थिति आउँछ बल्ल भत्किने हो। त्यसकारण आज नेपालमा काम हुने भनेको अभाव दबाव र प्रभाव, 3 कुराले। कसलाई मुद्दा लागोस् त्यो पनि त्यही 3टा कुरा भित्र पर्छ।
तीनटा कुरामध्ये एउटा चाहिँ प्रयोग भयो भने त्यसले काम गरिहाल्यो कि। ओके, म अलिकति अब निर्वाचन निष्पक्ष रूपले हुने नहुने त्यसलाई निष्पक्ष अब त्यतातिर जाउँ ठ्याक्कै, किनभने योभन्दा ओके निष्पक्ष चाहिँ के छ भने पहिला जसरी एकदमै ब्यालेटै लुट्ने होइन भाग्सै कुदाउने त्यो क्रम त कर्मिक रूपमा पछि घटेको छ। 64 सालमा चाहिँ माओवादीहरू भर्खर उसमा आएको रूपान्तरित भएर आएका कारणले उनीहरूको त्यो धङधङ्गी भएका कारणले चाहिँ त्यो बेलामा अलि चर्कै भए उनीहरू होइन, लट्ठी लिएर चाहिँ निर्वाचन उसमा जाने कुटपिटदेखि सबै कुराले गरे एउटा। त्यस पछाडिका निर्वाचनहरूमा उनीहरूको पनि त्यो रहेन होइन। तर पछिल्लो आवरमा चाहिँ के देखियो भने आर्थिक प्रलोभनमा चाहिँ निर्वाचनमा केही प्रभाव पार्ने देखियो ठाउँअनुसार होइन, ठाउँअनुसार सबै ठाउँमा हुँदैन। अनि आर्थिक प्रलोभन किन हुने हो भने अब जो निर्वाचित भएर गए पनि हामीलाई चाहिँ अब फन्डामेन्टल रूपमा केही गरिदिने होइन, बेसिकल्ली केही हुने होइन। सामान्य तपाईँको मान्छे जन्मिएपछि त बाहुन्ने पनि त बढेर यत्रो यत्रो भयो 3 फिटको हुन्छ नि त होइन। त्यसलाई ओडमा मैले अब होचा पुड्का भन्ने चलन छ होइन, ऊ पनि त 3 फिटको हुन नि बढेकै हो नि त। त्यो बढेकोलाई विकास भनियो भने त्यो सही होला र होइन नि त होइन। मेरो विचारमा त्यो सही होइन भने रेगुलर हुने सामान्य विकासहरूलाई मैले गरेँ भनेर देखाउने एउटा कुरा होला है। तर तपाईँको चाहिँ साँच्चीकै परिवर्तनका लागि त्यो त अनुभव कसले गर्नुपर्छ? जनताले गर्नुपर्छ के। म वडा कार्यालयमा जाँदा मैले कति सहज अनुभव गरेँ, म एउटा सिफारिस लिन जाँदा मैले कति सहज अनुभव गरेँ। मेरो कार्यालयमा गएको जस्तो लाग्यो कि हाकिमको कार्यालयमा गएको जस्तो भयो होइन, मेरो घरमा गएको जस्तो भयो कि अन्त गएको जस्तो भयो भनेको। न्याय भन्ने कुरो, सुशासन भन्ने कुरा चाहिँ दिनीले दिएछु गरिदिएछु भनेर उसको बाबुको सम्पत्ति हो र गरिदिएछु भन्ने कसैले, राज्यकै सम्पत्ति हो नि होइन। त्यो चाहिँ तपाईँको पाउनेले महसुस गर्नु पऱ्यो मैले पाएको छु, आई एम ह्याप्पी विथ यु। कतिपय देशमा जाँदाखेरि त्यहाँका सरकारसँग पिपुलहरू कस्तो ह्याप्पी हुन्छन्। तपाईँ एउटा मान्छेलाई सोध्नुहोस्, यहाँ स्थानीय तहको सोध्नुहोस्, प्रदेश सोध्नुहोस् होइन, जो तपाईँ अलि अँध्यारा छ, केन्द्र सरकारको सोध्नुहोस्, यो कसैको पनि परिणामको बारेमा कुरा हो नेपालले गाली बाहेक दोहोरो गरेको मैले देखाएँ। तपाईँलाई के लाग्छ? मैले चाहिँ त्यो देखाएको छु। त्यस कारणले त्यो जनताले चाहिँ सर्भिस डेलिभरी नभएकै हो जनतालाई, उनीहरूलाई सर्भिस डेलिभरी भएन होइन। उनीहरूको आकाङ्क्षा बमोजिम जस्तो काहीँ सबैका आँखा छन् कि प्रमाण छैन होला। 100 रुपियाँ काहीँ छ त्यसमा 20 रुपियाँ काम गरेर 80 खायो जनताले बुझेको छ नि त। भला उसमा 80 खाएको प्रमाण छैन होला कि। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले सबभन्दा ठुलो इन्डस्ट्री चाहिँ के हो भने पोलिटिकल इन्डस्ट्री चाहिँ सबभन्दा राम्रो भयो कमाउनका लागि। झोला बोक्यो होइन, तपाईँको पहिला जस्तो राजनीति गरेको चिन्तन गरेको यो भन्ने पनि परेन। पुरानो राजनीति गरेको राजनीतिमा रेगुलर हिँडिरहेका मान्छेहरू सबै अहिले पाखा लाग्दै गए। त्यस पछाडि अब नयाँ साथीहरू हुनुहुन्छ जो तपाईँको एउटा दलमा, उहाँलाई फेरि त्यो दलसँग मतलब पनि छैन, त्यो दल नभए अर्को दललाई हिँड्नु दिनुहुन्छ, उहाँलाई मतलब पनि भएन। अनि एउटा नेताको पछि लाग्यो होइन, 2-4 पैसा अब जग्गा छग्गा कता कता उहाँहरू हिँड्नु भएको छ, अलिअलि पैसा गोजा छ, बाल्लो सल्लो कलभट सल्भट होइन, यो छ नि त ठाम त। अलि बल हुन्ला पाखुरा हुन्ला त पैसा कमाउने ठाउँ नेपालमा जति पनि छ त, सामान्य रेगुलर काम गर्ने मान्छेलाई मात्रै नभएको पैसा। अब त्यसमा तपाईँको लाग्ने साथीहरूले चाहिँ अनि लएर यसो नेताहरूको नजिक छोटे बडे नेताहरूलाई अलिअलि रिजायो, त्यसमार्फत फेरि केन्द्रीय नेतासम्मै उहाँहरू पुग्न सक्नुहुन्छ, 2-4 पैसा खर्च गर्यो। त्यस पछाडि चुनाव उठ्यो है। अब त्यसबाट नकमाउने भने किन उठ्ने त? बालुवा बेचेर पैसा आएको थियो त, कलबट बनाएर पैसा आएको थियो त है। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पैसाको प्रभाव या अनुचित पैसा आर्जन गर्ने, लुटेर पनि तपाईँको चाहिँ धनी होइन्छ भन्ने होइन, भ्रष्टाचारको त अझ धेरै सभ्य कुरा हो नि त। हामी कहाँ त तपाईँको चाहिँ द्वन्द्वकालमा त्यत्रो पैसा लुटियो नि ब्याङ्कमा, यदि कसैले हिसाब खोज्न सक्यौँ हामीले? पैसा त खोज्नुपर्छ नि, पर्दैन र? तपाईँको पैसा हो, मेरो पैसा हो नि त, खोज्यौँ भनिसकेपछि त्यस पछाडि एकाएक तपाईँको टोलमा कति मान्छे धनी भयो देख्नु भएको छ नि होइन? देख्नुभयो कि भएन? देख्नु भएको छ नि। लोकल इलेक्सनबाट आएर वडा चाहिँ वडाहरू कति धनी भयो त्यो पनि देख्नु भएको छ। हिजो द्वन्द्व पछाडि तपाईँको चाहिँ ब्याङ्कको पैसा उठाएर कति धनी भयो त्यो पनि देखिएको छ। सारा गाउँले गहना पोको पारेर भागा पनि देखिएको छ, छैन र? त्यतिखेर द्वन्द्वमा लाग्ने नेताका चाहिँ ज्वाइँ जेठान धनी भए पनि देखिएको छ। भनेको लुटेर पनि जसरी हुन्छ तपाईँले कमाउनु पऱ्यो कि, त्यो मेन्टालिटीबाट आज हामी ग्रसित छौँ। त्यो भइसकेपछि चाहिँ निर्वाचनमा पनि त्यसको प्रभाव पर्छ। त्यसको परिणाम चाहिँ के भइदिन्छ भने आज तपाईँको चाहिँ त्यो प्रभावबाट हामी ग्रसित छौँ, त्यो प्रभावबाट प्रभावित हुन्छौँ। हिजै बिहान मैले एक ठाउँमा यसो बिहान चिया खान बसेको थिएँ, त्यहाँ एकजना भाइ आउनुभयो। अनि अहिले पैसा चाहिँ साफसा खाइन्छ सबसँग, भोट चाहिँ ल्याप्चे लाएर त्यो कसलाई पनि दिने होइन, त्यहाँ ल्याप्चे हानिदियो भनेर। जनता सचेत हुनु पर्यो, जनता सचेत हुनु पर्यो। तर जनता सचेत मात्र भएर हुन्न, जनताका न्यूनतम आधारभूत आवश्यकताहरू
स्टेटबाट पुरा भाका दिन बल्ल जनता सचेत हुन्छ। सचेत भनेको किताब पढेर हुने कुरा नि होइन। सचेत भनेको अर्कालाई गाली गर्न सिकेर पनि हुने होइन। सचेत भनेको राजनीतिक दलको चाहिँ नारा घोकेर भट्याएर हुने पनि होइन। हाम्रा फलाना महान भन्दै हिँडेर पनि हुने होइन। सचेत भनेको उसको न्यूनतम आधारभूत आवश्यकता पुरा भइसकेपछि चाहिँ ऊ खुला दिमागले आफ्ना बारेमा सोध्न। तपाईँलाई ह्यान्ड टु माउथको समस्या सकिसकेपछि बल्ल तपाईँले अरू कुरा सोध्न सक्नुहुन्छ कि आज नेपाली तपाईँको चाहिँ जतिसुकै पैसा भए मान्छे भयो भने ह्यान्ड टु माउथभन्दा माथि पुगेको छैन। करोडौँ भ्रष्टाचार गर्छ तर त ऊ रोकै छ कि यो आएन भने खतम भयो नि त, नातिला त पुगेन भन्छ होइन। भनेको मतलब त्यो खालको मेन्टालिटीबाट चाहिँ मान्छे सचेत हुँदैन। सचेत हुँदै होइनौँ हामी अब अन्तिममा छौँ। जाँदा जाँदै जुन यो न्यायका लागि मानव अधिकार सङ्गठनको पनि नेतृत्व गरिराख्नु भएको छ होइन इन्द्र सर? हजुर, सञ्जालले के छ, के छ सर्टकटमा बताइदिनुहोस् जाँदा जाँदै। मैले त दुईवटा कुरा छ, कम्तीमा पनि मान्छे हिंसाबाट ग्रस्त नहौँ होइन, हिंसाको पीडामा नबसौँ। ठ्याक्कै भनेको जस्तो परिणाम नहोला तर तपाईँ हामीले आवाज उठाइदिँदाखेरि त्यसको जे भयो निरोध चाहिँ हुँदै जान्छ होइन। निर्मूल नहोला, निरोध चाहिँ हुन्छ। त्यस कारणले कुनै पनि खालका हिंसा, कुनै खालका अपराधहरू त्यसलाई सहेर नबस्नु। एकातिर राजनीतिक रूपमा चाहिँ कसैलाई केही भन्नुभन्दा पनि त्यसको इन्टरनल पार्ट के हो र राजनीतिक रूपमा उनीहरू कति इमान्दार छन् देश र जनताप्रति होइन। कस्मेटिक कुरा राम्रा हुन्छन् नि त, जसले बदमासी गर्छ त्यसले राम्रा कुरा गर्छ है। त्यस कारणले बदमासी गर्नेका राम्रा कुरा भन्दा पनि साँच्चीकै राम्रो जियो पोलिटिक्सका हिसाबले हेर्नु पऱ्यो। फेरि तपाईँले चाहिँ युरोपियन स्ट्यान्डर्डमा अमेरिकन स्ट्यान्डर्डमा हेर्नुभयो भने फेरि फेल खानुहुन्छ होइन। हाम्रो चाहिँ जियो पोलिटिक्स जस्तो छ त्यो खालको मेन्टालिटी बनाएर चाहिँ भोट दिने काम गरौँ र कसैको लागि 2 पैसा दिन्छ भनेर या मासु भात खान दिन्छ भनेर मोटरसाइकलमा तेल हालिदिन्छ भनेर भोट दिने समर्थन गर्ने काम नगरौँ। त्यसको चाहिँ दुष्परिणाम हामीले भोग्नुपर्छ। उनीहरू भ्रष्टाचारी हुन्छन् र पैसा हाम्रै खान्छन् है। हजुर, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद। हस् दर्शक महानुभावहरू, आजको बहस कस्तो लाग्यो? तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voiceNepal@gmail.com र त्यसै गरी एचबी ताम्राका.voiceNepal@gmail.com मा पठाउन सक्नुहुनेछ। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ हो। म एचबी ताम्राकार र इन्द्र आर्याल सर, हामी दुईजना बिदा चाहन्छौँ। थ्याङ्क यू सो मच।